नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा हामी कर्पोरेट सेक्टरका हरेक गतिविधिहरू लिएर हरेक हप्ता यहाँहरू सामु उपस्थित हुने गर्दछौँ र आज भने हामी यहाँहरू सामु नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लसँग कुराकानी गर्नेछौँ। पछिल्लो समयमा जुन मौद्रिक नीति आउँदैछ र मौद्रिक नीति कस्तो हुनुपर्छ, निजी क्षेत्र र सरकारबीच के कस्तो खालको सहकार्य भएको छ, के कसरी अगाडि बढ्दैछ निजी क्षेत्र लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीतर्फ नै लागौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। 78-79 को बजेट सार्वजनिक भइसकेको छ। बजेटप्रति यहाँहरूको निजी क्षेत्रको धारणा के रहेको छ? अब यो 78-79 को बजेटमा प्राय चाहिँ हामी निजी क्षेत्रले सुझाएको कुराहरू चाहिँ सम्बोधन गरिएको छ र यसमा चाहिँ अलिकति चिन्ताको विषय चाहिँ के छ भन्दाखेरि अलि बजेट साइज चाहिँ अलिकति ठुलो हो कि भन्ने मलाई लागिरहेछ हैन। अब चाहिँ के छ भन्दाखेरि विगत वर्षमा जस्तो हामीले भनौँ न यो नर्मल कन्डिसनमा छैन हैन, र चाहिँ जुन किसिमको सरकारले प्रक्षेपण गरेको कुराहरू यो कोभिड-19 को कारणले कतै हामीले चाहिँ टार्गेट पुर्याउन कठिन हुन्छ कि भन्ने मलाई लागिरहेछ। अब हुन त सरकारको एउटा आफ्नो चाहिँ विज्ञता छ, विशेषज्ञहरू हुनुहुन्छ, यो राष्ट्रिय योजना आयोग छ, सोचेरै बुझेरै ल्याएको होला। तर चाहिँ के छ भने कतिपय यो बजेटमा आउने कुरा चाहिँ एउटा उखान छ नि, घाँटी हेरेर चाहिँ हाड निल्नुपर्छ भन्ने छ नि, र आफ्नो एउटा चाहिँ आन्तरिक आम्दानी र राजस्व अनुसार चाहिँ बजेट ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि घाँटी हेरेर हाड निल्नुपर्छ यहाँले भन्नुभयो। घाँटी भन्दा ठुलो, जुन आफ्नो क्षमता भन्दा धेरै ठुलो बजेट आएको भन्न खोज्नुभयो यहाँले। जस्तो मलाई चाहिँ यसमा अलिकति भनौँ न एउटा दुविधा भएको चाहिँ जुन यो आन्तरिक राजस्व झन्डै अब सरकारले हैन 10 खर्ब 47 अर्बको टार्गेट राखेको छ हैन, जबकि विगत नर्मल कन्डिसनमा कोभिडको इम्प्याक्ट नहुँदाखेरि हाम्रो मुलुकमा मोटामोटी 8 खर्ब जति चाहिँ आन्तरिक राजस्व सङ्कलन भएको अवस्था छ भनेदेखि अब अहिले चाहिँ के छ भने त्यो बेलामा निरोगी नेपाल हैन, निरोगी हाम्रो चाहिँ जनता व्यवसाय, अहिले चाहिँ हामी रोगमीमा छौँ कि देश पनि व्यवसाय पनि जनता पनि। त्यो बेलामा चाहिँ जस्तो आन्तरिक जुन राजस्व असुली गर्ने झन्डै 30% वृद्धि गरेको अवस्था छ। कतै यो कारणले चाहिँ नउठ्यो भनेदेखि चालु खर्चमै सङ्कट आउला कि भन्ने अलि चिन्तामा छ। त्यस्तै कोरोना महामारी पछिको अवस्थामा आर्थिक पुनरुत्थानका लागि ल्याइएका कुन कुन जुन कार्यक्रमप्रति चाहिँ यहाँहरूको सन्तुष्टि छ? विशेष गरी यो जुन सरकारले गत वर्ष जुन एउटा 50 अर्बको चाहिँ स्टिमुलस प्याकेज ल्यायो, यो राम्रै मौद्रिक नीति मार्फत सम्बोधन गरिएको कुरा हो, र चाहिँ त्यसको साथै 150 अर्बको चाहिँ पुनर्कर्चाको लागि व्यवस्था गर्ने भन्ने कुरा ल्याइएको थियो। राम्रो कुरा थियो र कतिपयले पाएको छ र चाहिँ राम्रो पनि भएको छ। हामी चाहिँ त्यो मौद्रिक नीतिलाई स्वागत पनि गरेका थियौँ। तर के छ भने त्यसमा पनि अलिकति चाहिँ के छ भने जुन तल्लो तह छ नि, तह तबकामा विशेष गरी एसएमई, कृषि, महिला उद्यमीहरू, उहाँहरू चाहिँ जुन भनौँ न आफै एउटा उद्यमी हैन, र चाहिँ मालिक र आफै मजदुर हैन, आज कमाए चाहिँ उहाँलाई चाहिँ भोलि चाहिने, अनि भोलि कमाएको चाहिँ पर्सिलाई बचाउनु पर्ने, त्यस्तो चाहिँ उद्योगमा रहेकाहरूले जुन एउटा स्टिमुलस प्याकेज आएको छ त्यो उहाँहरूको चाहिँ हातमा समयमा पुग्न सकेन, र चाहिँ त्यसले गर्दाखेरि कतिपय भनौँ न एसएमइजहरू चाहिँ अझै पनि मर्कामा छन्। र चाहिँ यो सरकारले चाहिँ गर्दाखेरि जुन किसिमको एउटा स्टिमुलस प्याकेज ल्याउने, सहुलियत कर्जा दिने चाहिँ मलाई चाहिँ के लाग्छ भने तल्लो तह तबकासम्म चाहिँ पुग्नुपर्छ। किनभनेदेखि हाम्रो मुलुकमा मोटामोटी झन्डै 80% चाहिँ एसएमइजहरू छन्। चाहिँ जबसम्म एसएमइजहरूलाई हामीले उत्थान गर्न सक्दैनौँ तबसम्म हाम्रो मुलुकको आर्थिक वृद्धि दर जिडिपी भयो हैन, चाहिँ यो स्वरोजगार वृद्धि गर्ने कुराहरू भए, यस्तो कुराहरू चाहिँ सम्पन्न हुन कठिन हुन्छ र यसलाई ध्यान दिनुपर्छ भन्ने नेपाल चेम्बर अफ कमर्सको आग्रह हो। भनेपछि तल्लो तबकासम्मलाई पुग्ने गरी खालको बजेट आएन भन्न खोज्नु भयो यहाँले? बजेटको कुरा होइन कि जुन किसिमको एउटा जुन स्टिमुलस प्याकेज आयो त्यो चाहिँ तल्लो तबकासम्म पाएन, पुगेन भन्ने कुरा। जस्तो सुरुमा चाहिँ मौद्रिक नीतिले एड्रेस गरियो, यस्तो गरिनेछ, यस्तो हुनेछ भन्ने कुरा आयो हैन, एकदम राम्रै ल्याएको हो। तर के छ भने तल्लो तह तबकामा जसले
अत्यावश्यक छ। उहाँहरूलाई चाहिँ के छ भने उहाँहरूको चाहिँ एउटा कर्पोरेट किसिमको ल अडिटर होइन सिए त्यस्तो हुँदैन कि चाहिँ जसको कर्पोरेट किसिमको ठुला मजला अफिसमा एउटा व्यवस्थित अफिस छ उहाँले चाहिँ आफ्नो ब्यालेन्स सिट केवाइसी जे चाहिने होइन ब्याङ्कले खोज्ने डकुमेन्ट तयार गरेर दुरुस्त गरेर पेस गर्यो र उहाँले पाएको अवस्था छ भनेदेखि तल्लो तबकामा उहाँहरूको त्यस्तो किसिमको चाहिँ दुरुस्त हिसाब हुँदैन भन्नासार गर्न सक्दैन र चाहिँ उहाँहरूको चाहिँ के छ भनेदेखि हिसाब वार्षिक रूपमा चाहिँ गर्ने सरकारलाई पुर्याउनु पर्ने अथवा दिनुपर्ने कर राजस्व दिइरहेको हुन्छ तर हिसाब किताबमा कर्पोरेट लेभल जस्तो दुरुस्त केवाइसीदेखि सारा व्यवस्थित भएको हुन्न होइन बरु चाहिँ यो मेरो भनाइ चाहिँ के छ भने तल्लो तहलाई चाहिँ जुन एड्रेस हुने कुरामा अलिकति सहजीकरण र सरलीकरण गरिनुपर्छ भन्ने मेरो भनाइ हो। जस्तै बजेट सार्वजनिक भइसक्यो हैन र यहाँहरूको कतिपय मागहरू सम्बोधनहरू पनि भए होला हैन र यो बजेट कार्यान्वयन हुनेप्रति चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यहाँहरू? पक्कै पनि अब कुनै पनि मुलुकको बजेट कार्यान्वयन भएन भने त मुलुक नै फेलर हुन्छ होइन र चाहिँ अलिकति तलमाथि चाहिँ 19-20 हुने चाहिँ प्रचलन छ बजेटमा होइन तर चाहिँ सक्दो चाहिँ हामीले जुन किसिमको एड्रेस गरियो भनियो बोलियो त्यो व्यवहारमा पनि उतार्नुपर्छ भन्ने हाम्रो भनाइ हो होइन। कतिपय बजेटको कुरा चाहिँ के छ भन्दाखेरि अब विनियोजन गरिदिने होइन अब त्यो जस्तै विकास बजेटकै कुरा भयो होइन त्यो कुराहरू विनियोजन भयो त्यो खर्चेको हुँदैन। कतिपय चाहिँ गएर चाहिँ भनौँ न वर्षको अन्तिममा असारमा आएर चाहिँ यो छ नि तपाईँको चाहिँ बर्सातमा धमाधम कन्स्ट्रक्सन कामहरू निर्माणका अन्य कामहरू भइरहेको हुन्छ त्यो साथसाथै चाहिँ तपाईँको बर्सातको पानीले बगाइरहे पनि हुन्छ कि यसो हेर्दाखेरि आफैले चित्तै दुख्ने किसिमको छ कि किनभने हामी आफ्नो मेहनतले कमाएको रगत पसिनाबाट चाहिँ कमाइ भएको चिज चाहिँ हामीले सरकारलाई जनताको हामी व्यवसायीको हामी चाहिँ सरकारलाई चाहिँ त्यो राजस्व बुझाइरहेछौँ भनेदेखि त्यो खर्च व्यवस्थित नहुँदाखेरि चाहिँ हाम्रो जिडिपीमा पनि एउटा धक्का पर्छ होइन किन भन्दाखेरि अनि तरलतामा पनि समस्या आउँछ र यसको लागि चाहिँ के गर्नुपर्छ भने मेरो भनाइ हो भनेदेखि जुन बजेट विनियोजन गरिन्छ विशेष गरी विकास खर्च होइन त्यसलाई चाहिँ तपाईँको एटलिस्ट 3 महिनामा यो खर्च भयो कि भएन भन्ने अनुमान गर्ने कि हरेक चाहिँ वर्षको क्वार्टरली रिभ्यू गर्ने खर्चिन भने किन खर्चिन त यो भन्ने कुरा चाहिँ हामीले दुरुस्तमा यो नियमन पनि गरिराख्नुपर्छ एउटा सिस्टम बसाल्नुपर्छ अन्तिममा मात्र चाहिँ खर्च गर्ने र चाहिँ केही महिनासम्म निकासै नहुने यस्तो परम्परा हुनु भएन र चाहिँ अहिले चाहिँ बजेट प्रक्षेपण गर्नासाथ सम्बन्धित मन्त्रालयमा जाने व्यवस्थित हुने खर्चिनुपर्ने किसिमको नियम पनि आउनुपर्छ अनुभव पनि हुनुपर्छ भन्ने मेरो भनाइ हो। जस्तै यहाँले भन्नुभयो यो बजेट चाहिँ अन्तिममा आएर जुन बालुवामा पानी हाले जस्तो गर्ने हैन असारे विकासमा केन्द्रित भयो अलिकति त्यो समस्या छ जुनले चाहिँ अब यो परिपक्वता देखिएन बजेट प्रति जुन विकास हुन्छ विकास त हुन्छ तर त्यो विकास भनेको चाहिँ केही क्षणिक देखावटी मात्रै भयो भन्न खोज्नु भयो। देखावटी होइन भएको त छ कि तर कतिपय हतारमा गरिराखेरि बर्सातमा गरिराखेरि त्यो चाहिँ हाम्रो भनौँ न त्यो कुरा चाहिँ बगेर गयो नोक्सानी धेरै भयो र चाहिँ गरिने विकास बजेटको खर्च भनेको समयमै तालिका अनुसार गरिनु पर्यो भन्ने मेरो भनाइ हो। यो समयमा जुन विकास हुनुपर्ने हो नि के हुन नसक्नुको पछाडिको कमजोरी चाहिँ कसको हो? अब यसमा के छ भन्दाखेरि हामी कहाँ जुन एउटा बजेट विनियोजन गर्दाखेरि जुन अर्थ मन्त्रालय सम्बन्धित मन्त्रालयमा बाँडफाँड गर्ने कुराहरू समयमै गरिनुपर्छ कि कुन मन्त्रालयले कुनले केमा के पायो त्यो चाहिँ तुरुन्तै चाहिँ तपाईँको निकासा गरिदिनु पर्यो कि त्यहाँ निकासाको लागि चाहिँ महिनौँ ढाउनु पर्ने होइन त्यो अवस्था पनि नहोस् होइन त्यो किसिमको व्यवस्थित किसिमबाट हुनु पर्यो भन्ने मेरो भनाइ हो। र चाहिँ अब विनियोजन गर्ने अनि त्यो निकासाको लागि चाहिँ अन्य मन्त्रालयले चाहिँ दौडधुप गरिराख्नुपर्ने अब हाम्रो लागि त सरकार भनेको त गार्जियन हो सरकारले ल्याएको बजेट कुनै पनि मन्त्रालयले गर्ने काम कारवाही चाहिँ दुरुस्त हुनुपर्छ समयमा नै हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। बजेट विनियोजन हुन्छ तर जुन निकासामा ढिला हुन्छ बजेट यो समस्या छ र यो हुनुमा या सम्बन्धित सरकार नै यसमा लाचारीपन देखाइरहेको हो या होइन अन्तिममै गएर गर्नुपर्छ बजेट सक्नै पर्छ र त्यो बजेट चाहिँ जसरी नै सक्नुपर्छ असारे विकासमै केन्द्रित गरेर सक्नुपर्छ भन्नेतर्फ केन्द्रित भए हो कि माग्नेहरूले नै ढिला मागेको हो कि जुन हामीलाई ल बजेट चाहियो यो क्षेत्रलाई बजेट चाहियो भन्ने प्रति नै चुकेको हो कि हामी कतै कुनै पनि कुरा राष्ट्रले एउटा आफ्नो पूर्वाधार विकास जे पनि गर्दाखेरि एउटा
एक्सन प्लान हुन्छ त्यो प्लान अनुसार चलिनुपर्छ भन्ने मेरो भनाइ हो होइन। हामी कहाँ चाहिँ के छ भने कुरा बोल्ने प्र्याक्टिकलमा अहिले ढिलासुस्ती छ, यस्तो चाहिँ हुनु भएन होइन। समयमै यो काम गर्ने कुरा त सेड्युल अनुसार चल्नुपर्छ। सेड्युल अनुसार चल्ने प्रचलनलाई चाहिँ हामीले एउटा अलिकति सरकारले स्ट्रङली चाहिँ नीति बनाएर कार्यान्वयन गरिनुपर्छ भन्ने मेरो भनाइ हो। भनेपछि यो जुन असारे विकासमा केन्द्रित हुनु होइन, समयमा बजेट विनियोजन नगर्नुमा यो सरकारी पक्षकै गल्ती हो भनेर अलिकति चाहिँ हाम्रो चाहिँ सरकारभित्र एउटा आपसी एक मन्त्रालय र अर्को मन्त्रालयमा छ नि समन्वयको कमी हो कि जस्तो मलाई महसुस भएको छ होइन। यस्तो चाहिँ हुनु भएन। जुन कुरा विनियोजन भएपछि सरसर्ती जानुपर्छ, स्वतस्फूर्त हुनुपर्छ भन्ने कुरा हो। यहाँले पनि देखिरहनु भएको छ, चाहिँ भोगिरहनु पनि होला, हामीले पनि देखिरहेछौँ, भोगिरहेछौँ। हरेक वर्ष यो किसिमको हाम्रो बजेट विनियोजन समयमा नहुने समस्या भइरहेछ। आउने यो नयाँ सरकार होइन, अहिले चाहिँ को मन्त्रीमण्डलले यसमा विशेष ध्यान पुर्याओस्, समयमै विनियोजित बजेट खर्च गरियोस् र चाहिँ जिडिपी र चाहिँ आर्थिक तरतालाई पनि सहयोग पुर्याओस् भन्ने मेरो भनाइ हो। त्यस्तै आर्थिक वर्ष 2078-79 को बजेटमा समेटिएको करको दायराप्रति यहाँको धारणा चाहिँ के रहेको छ? करको दायरा करिब करिब कस्तो छ भनेदेखि विगतमा जे परम्परा छ त्यसमा नै हामीले चाहिँ भनौँ न क्यारी ओभर गरेर आइरहेछौँ होइन। करको दायरा चाहिँ अझै पनि हामीले बढाएर लगेको अवस्था सकेको अवस्था छैन। अझै पनि थुप्रै तपाईँको चाहिँ झन्डै 40-45% चाहिँ ग्रे मार्केट करको दायरामा नआएका व्यवसायहरू अझै पनि छन्। 50-55% चाहिँ रेगुलर रूपमा करको दायरामा बसेर सेवा राष्ट्रलाई गरिरहेछ भनेदेखि कतिपय नआउनेहरूलाई ल्याइनुपर्छ भन्ने कुरा हामीले चाहिँ यो नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हामी सुझाएका पनि थियौँ कि विशेष गरी एउटा कुरा हामीले स्ट्रङली के राखेका थियौँ भनेदेखि यो गएको मन्त्रीज्यूलाई विगतको चाहिँ मन्त्रीज्यूलाई चाहिँ यो बजेटमा कमसेकम यो घर जग्गा कारोबारलाई लिएर होइन, जसमा अरबौँको कारोबार हुन्छ, यो चाहिँ एउटा भनौँ न एउटा व्यवस्थित तवरले भएको छैन। जो मान्छेको चाहिँ नागरिकता नभए पनि हुने, प्यान कार्ड नभए पनि हुने, त्यो बिचौलियालाई चाहिँ घर जग्गाको कारोबारको ब्रोकरको काम गर्ने, यसलाई व्यवस्थित गर्न कमसेकम एउटा चाहिँ कम्पनी मार्फत रजिस्टर कम्पनी, ब्रोकर कम्पनी घर जग्गा कारोबारको लागि गरियोस् र चाहिँ जस्तो चाहिँ सेयर कारोबारमा तपाईँको चाहिँ एउटा चाहिन्छ नि ब्रोकर कम्पनी, घर जग्गा कारोबारमा पनि यस्तो गरियो भनेदेखि हामीले अरबौँ राजस्व उठाउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा सुझाएका छौँ। त्यो कुरा चाहिँ अहिलेसम्म कार्यान्वयन भएन र बजेटमा पनि स्ट्रङली एड्रेस भएको अवस्था छैन। यहाँ नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष भइसकेपछि म चेम्बरतिर गएँ होइन। नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष भइसकेपछि के काम गर्नुभयो र अब के काम गर्ने योजनामा हुनुहुन्छ हामीलाई? विशेष गरी मैले चाहिँ के छ भन्दाखेरि अब यो म चाहिँ चेम्बरमा अध्यक्षको नेतृत्वमा आएको मोटामोटी 3 महिना भयो होइन, 3 महिना छान्छौँ र चाहिँ यो चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ हाम्रो संस्थाभित्र के छ भनेदेखि मेरो एकल विचारधारा आउँदैन। हाम्रो विभिन्न चाहिँ विधाबाट जिल्ला, नगर, प्रदेश होइन, अनि वस्तुगत, द्विराष्ट्रिय, उद्योग क्षेत्र, व्यवसाय क्षेत्र सबैको एउटा कम्पाइल एउटा सुझाव हुन्छ र त्यो अनुसार चाहिँ म चल्ने हो र चाहिँ मेरो केही कुरा त्यसमा भिजन राख्ने हो। र चाहिँ हामीले चेम्बरमा चाहिँ अहिले व्यापक रूपमा के कुरा चाहिँ छलफल र चाहिँ मेरो चाहिँ अहिले भनौँ न भनाइ चाहिँ राख्न चाहन्छु भनेदेखि यो मुलुकलाई जसरी भए पनि हामी आत्मनिर्भर बनाउनु पर्छ। त्यसको लागि सर्वप्रथम हामीले चाहिँ एउटा कृषि क्षेत्रमा होइन, हामीले जस्तो भनौँ न अहिले दाल, प्याज, तरकारी, चामल जे पनि आयात बेच्न छौँ भने कमसेकम छिटोभन्दा छिटो 3 महिना 6 महिनामै रिजल्ट देखिने कि भन्दाखेरि यो कृषि क्षेत्रमा चाहिँ अलिकति हामी एउटा व्यावसायिकरण, वैज्ञानिकरण, यान्त्रिकरण गरेर एउटा सिँचाइको पनि व्यवस्थित होइन, सरकारले त्यो गर्ने कुरा चाहिँ सिँचाइतिर चाहिँ सरकारले गरिनुपर्छ गरेर चाहिँ एउटा कृषि उत्पादन क्षेत्रमा उत्पादन वृद्धि गरेर अलिकति हामी आत्मनिर्भर बन्नुपर्छ। किन भन्दाखेरि जहिले पनि हामी रेमिटेन्सको भरमा मात्र यो मुलुक चल्न सक्दैन। आत्मनिर्भरको लागि पहिलो प्राथमिकमा कृषिमा दिनुपर्छ भन्ने
मेरो भनाइ हो। र त्यसको साथै हामीले चाहिँ के छ भन्दाखेरि हामीसँग अपार एउटा चाहिँ जलस्रोत छ। यो जलस्रोत क्षेत्रमा पनि एउटा व्यवस्थित तरिकाले उत्पादन गरेर होइन, कतिपय कुरा यहाँ जलस्रोतमा पनि समस्या छ, समस्या कुरा गर्नु धेरै छ, तैपनि छोटो रूपमा म के छु भन्दाखेरि एउटा सरकारी भिजन स्पष्ट साथ जलस्रोत उत्पादनको लागि आउनुपर्छ। जस्तो जग्गा प्राप्तिको कुरामा पनि कठिन छ होइन, कतिपय कुरा ट्रान्समिसन लाइनहरू लाने पनि कठिन छ भन्दाखेरि यस्तो कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित गरेर जलस्रोत क्षेत्रमा हामीले चाहिँ उत्पादन वृद्धि गरेर स्वदेशमा म्याक्सिमम हामीले चाहिँ स्वदेशमै उत्पादित विद्युतलाई प्रयोग गर्ने, त्यो गर्यो भनेदेखि कतिपय कुरामा चाहिँ हाम्रो यो डिजेल पेट्रोल छ नि आयात भइरहेछ, त्यसलाई इलेक्ट्रिक गाडीको व्यवस्था गरेर त्यसलाई विस्थापन गरिन्छ छ नि, पेट्रोल त्यसलाई पनि घटाउन सकिन्छ। त्यसमा गऱ्यो भने खरबौँ रुपियाँ हामीले बचाउन सक्छौँ हेर्नुहोस् होइन। त्यस्तै चाहिँ यो विद्युत शक्तिलाई हामीले पक्कै पनि अन्तर्राष्ट्रिय कूटनीतिक पहल गरेर यो हाम्रो बिजुली चाहिँ भारत बङ्गलादेश होइन, बङ्गलादेशले पनि खरबौँ लगानी गरेर किन्छु भनेर आइरहेछ। यतातिर हामी छिटोभन्दा छिटो लाग्नुपर्छ र यसमा चाहिँ आम जनताको चाहिँ सहभागिता हुनुपर्छ यो जलस्रोत क्षेत्रमा पूर्वाधारमा होइन। नेपालको पानी जनताको लगानी भन्ने किसिमको एउटा नारा नै गरेर घर घरमा जनताको हातमा जलस्रोतको सेयर होस्, तर यो व्यवस्थित र चाहिँ निर्यात र मुलुकमा उपभोग हुने गरी गर्नुपर्छ। हामी त्यति साह्रो निराशा मारेर बस्नुपर्ने मुलुक होइन होइन। हामीसँग नेचुरली थुप्रै कुरा छ। अब कुन क्षेत्रमा जाउँ, अब तपाईँको सिनरीको कुरा जाउँ कि जडीबुटीको कुरामा जाउँ कि अन्य थुप्रै खानीजन्य कुरा जाउँ कि धेरै हामीसँग चाहिँ स्रोत र साधन छ। आत्मशक्ति हाम्रो बलियो हुनु पर्यो र चाहिँ हामी चाहिँ एउटा विगतको जस्तो सोचाइ नराखेर एउटा नवीनतम सोच राखेर होइन, सबैले चाहिँ यो मुलुकलाई प्रवर्धन र सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने कुरा सरकारदेखि जनतासम्म होइन एउटा चाहिँ नयाँ एउटा भनौँ न भिजन चाहिँ हामी अगाडि बढ्नुपर्छ र यसको सरकारको यसमा मुख्य भूमिका हुन्छ र चाहिँ सरकारले चाहिँ यो भिजनमा सहभागी गराउनलाई एउटा राम्रो दरिलो चाहिँ एउटा सरकारी नियम कानुन र चाहिँ मुलुकलाई प्रवर्धन हुने कुरा व्यवस्थित किसिमको एउटा योजना पनि आउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै कोभिडले थलिएको अर्थतन्त्र अहिले केही तङ्ग्रिँदै गरेको अवस्थामा रहेको छ होइन। जुन यो तङ्ग्रिँदै गरिएको अवस्थालाई कोरोना पछिको अर्थतन्त्रलाई उकास्नको लागि निजी क्षेत्र विशेष गरी नेपाल चेम्बर अफ कमर्स र सरकार बीच चाहिँ के कस्तो खालका सहकार्य भए छोटकरीमा बताए। अहिले हामीले चाहिँ के बनाएको छ भने यो कोभिडले परेको इम्प्याक्टलाई चाहिँ अर्थतन्त्र उकास्नको लागि सर्वप्रथम त चाहिँ हामीले व्यापक रूपमा खोपलाई चाहिँ परिचालन गर्नुपर्छ। हेर्नुहोस्, यसलाई चाहिँ यता गाउँ टोलमा लगेर चाहिँ खोप छिटोभन्दा छिटो लगाइनु पर्यो, किन खोप लगाउनेमा हामी ढिला भयौँ होइन। यसको साथसाथै एउटा चाहिँ यो स्वास्थ्य मन्त्रालय WHO ले जुन मापदण्ड तोकेको छ होइन, यो चाहिँ स्वास्थ्यको मापदण्ड त्यसलाई चाहिँ पनि अलिकति छ नि कडाइ गरेर नै भए पनि पालना गराउनु पर्यो कि, नियमन पनि गर्ने। सानोतिनो मिस्टेक गर्यो न व्यवस्था गर्यो भनेदेखि पनि पनिसमेन्ट जस्तो कि हल्का जरिवाना। पहिला विगतमा तपाईँको चाहिँ मान्छेको बिना हेलमेट पनि मोटरसाइकल चलाउँदाखेरि ट्राफिक प्रहरीले 200-500 लिन्थ्यो नि। कमसेकम यस्तो गरेर भए पनि अलिकति यो हामीलाई चाहिँ भनौँ न एउटा अनुशासित राख्ने पनि सरकारले चाहिँ स्टेप लिनुपर्छ। यो भयो भनेदेखि हामीले एउटा खोपको व्यापक परिचालन गर्ने, अनुशासित भई चाहिँ एउटा स्वास्थ्यको मापदण्ड पनि पालना गराउने र चाहिँ त्यसको साथसाथै अर्थतन्त्र पनि चलायमान गरेर लगिनुपर्छ। मैले यहाँलाई यहाँ रोक्न चाहे, कोभिड विरुद्धको लडाईँमा चाहिँ निजी क्षेत्रको खासै उपस्थिति देखिएन भएन भन्ने आरोप पनि लाग्यो नि, के निजी क्षेत्र चुकेकै हो त? होइन, त्यस्तो होइन। हामी निजी क्षेत्रले कोभिडको अब गत वर्ष भनौँ चैत्र 11 गते सुरु भयो, दोस्रो लहर यो वर्षको वैशाख 16मा आयो होइन। हामी निजी क्षेत्रले गर्ने काम कारबाही सेवाको रूपले हामीले थुप्रै स्वास्थ्यका उपकरणहरू, अक्सिजन सिलिन्डरहरू भए होइन, राहत सामानहरू अहिले चाहिँ आफ्नो एउटा चाहिँ सिडमनी राखेर चेम्बरको छातामुनि बसेर हामीले सेवा गरिरहेको अवस्था छ। हेर्नुहोस्, हामीले व्यापक रूपमा जिल्लामा चाहिँ आफ्नो सङ्गठन मार्फत सेवा गरिरहेछौँ। यो मुलुकमा चाहिँ महामारी विपत्ति पर्दाखेरि हामी जस्तो छाता सङ्गठन त्यतिकै चुप लाएर बस्ने भन्ने कुरै आउँदैन। यो देशको नागरिक पनि हौँ, हामी एउटा व्यवसायी पनि हौँ र चाहिँ हामी जिम्मेवार पनि छौँ, हामी सेवा गरिरहेछौँ। आजको यस अवस्थामा निजी क्षेत्र कति सम्भावना र कति चुनौती बोकेर बसेको छ? अहिलेको सबभन्दा ठुलो चुनौती भनेकै तपाईँको चाहिँ यो कोभिडको कुरा छ होइन।
अब यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ नियन्त्रण गर्नु पर्यो र चाहिँ हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ चलायमान गर्न सक्यो भनेदेखि हामी चाहिँ कुनै चाहिँ भनौँ न निराशा मान्नुपर्ने अवस्था छैन। स्वास्थ्य चाहिँ सबभन्दा ठुलो हो होइन। त्यसपछि यसलाई अलिकति नियन्त्रण गरेर हामीले छिटोभन्दा छिटो आर्थिक चलायमान होइन, पर्यटनहरू भित्राउने सारा कुराहरू चाहिँ भनौँ न उद्योग व्यवसायहरू पनि सञ्चालन गर्ने र चाहिँ मुलुकमा जे जति पनि छ उत्पादन गर्ने वृद्धि गर्ने भन्ने पनि त्यसमा पनि कार्यान्वयन गर्नेतिर लाग्नुपर्छ र चाहिँ यसले केही समय चाहिँ दुःख देला। यो चाहिँ मलाई लाग्छ 5-6 महिनाभित्र हामीले खोपलाई चाहिँ व्यापक बनाएर मुलुकलाई चाहिँ स्वस्थ बनाउनुपर्छ। पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ र निराशा मान्नुपर्ने अवस्था छैन भन्ने कुरा राख्न चाहन्छु। जस्तै नेपालको अर्थतन्त्र उकास्नको लागि होइन, यहाँको सूत्र चाहिँ के छ? यहाँ विशेष गरी के छ भन्दाखेरि हामी कहाँ एउटा अर्थतन्त्र उकास्नको लागि एउटा सरकारको एउटा स्ट्रङ एउटा सरकारी नीति हुनुपर्छ। समय समयमा चाहिँ नेतृत्व परिवर्तन हुँदैमा त्यो चाहिँ नीति परिवर्तन हुनु भएन होइन। र चाहिँ यो पक्कै पनि हामीले अहिले नेपालमा चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ भनौँ न लगानी भित्राउनको लागि एउटा चाहिँ एकद्वार नीति ल्याउने, सहजीकरण गर्ने, सरलीकरण गर्ने होइन। कतिपय चाहिँ विदेशीहरू यहाँ लगानी गर्नको लागि होइन, उहाँहरूको पैसा फिर्ता लानुको लागि होइन, एउटा हेजिङको पनि व्यवस्था गरिनुपर्छ। त्यो जुन किसिमको एक्सचेन्ज रेटको फरक हुन्छ नि, त्यस्तो एउटा सुविधा दिने विदेशीको हकमा म भन्दैछु होइन। र चाहिँ त्यो विदेशी लगानी पनि भित्राउँदाखेरि केवल कागजमा मात्र भित्राउने हुने कि उहाँहरूले चाहिँ कतिपय कुरा यहाँ भएको छ चाहिँ विदेशी लगानी आयो, उताबाट बैंक ग्यारेन्टी कागज है, यही बैंकको कर्जा लिएर चाहिँ पुँजी चलायमान भयो भन्दाखेरि मुनाफा भएर चाहिँ अलि हाम्रो मुद्रा विदेशीको अवस्था छ कि अहिले चाहिँ गर्दाखेरि कमसेकम एफडिआईहरू भित्राउँदाखेरि उहाँहरूको इक्विटी चाहिँ बैंक मार्फत रकमै भित्राउने पनि विधि ल्याउनु पर्छ। भनेपछि यहाँको भनाइअनुसार कागजमा मात्रै सीमित भयो, कतिपय कुरामा यस्तो भएको छ एफडिआईमा। यो चिजलाई सच्याउनु पर्यो र चाहिँ हामी चाहिँ के छ भन्दाखेरि यो मुलुकमा चाहिँ आउने चाहिँ लगानी जुनै सेक्टर स्वदेशी विदेशीको लागि चाहिँ हामी प्रोटेक्ट गर्छौँ र एउटा चाहिँ प्राय धेरै जसो कम्पनी चाहिँ कुनै व्यक्ति या चाहिँ कम्पनीलाई मात्र सुम्पिने होइन, त्यसमा जनताको लगानी पिपिपी कन्सेप्टमा होइन, पब्लिक प्राइभेट पार्टनरसिप यो कन्सेप्टमा चाहिँ लगानी भित्राउनुपर्छ र ठुल्ठुला उद्योग पनि त्यसरी प्रवर्धन गर्नुपर्छ स्वदेशकै होइन। त्यो गर्दाखेरि जनताले पनि चाहिँ आफ्नो हातमा सेयर पाउँछ। त्यसरी गर्यो भनेदेखि हामी थुप्रै कुरामा चाहिँ अगाडि बढ्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदै नेपाल चेम्बर अफ कमर्सको तर्फबाट र यहाँको व्यक्तिगत तर्फबाट दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, उद्योगीहरू? अब म एउटा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट चाहिँ के कुरा राख्न चाहन्छु भनेदेखि यो मुलुकलाई सम्पन्न चुरुस्त दुरुस्त बनाउनको लागि पक्कै पनि हामी यो कोभिडबाट मुक्त हुनैपर्छ र चाहिँ हाम्रो बोल्ने र व्यवहार एउटै होस् र अनि मात्र हामी माथि जान सक्छौँ। यसलाई चाहिँ सबैले विशेष गरी नेतृत्व वर्गले सरकारले पालना गरोस् भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। हस्, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहे। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल। र पछिल्लो समयमा कोभिडले जुन अर्थतन्त्रलाई पारेको जुन असर रहेको छ र यसबाट उक्सनको लागि निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ, सरकारको भूमिका कस्तो हुनुपर्छ, अब आउने मौद्रिक नीति कस्तो हुनुपर्छ, के कुरालाई चाहिँ प्राथमिकतामा राखिनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।